नमस्ते सबैजनामा म गंगा पराजुली एन्जहाट नेसनल स्कुलकी शिक्षिका आज हामी विपरीतार्थक शब्द वा उल्टो अर्थ दिने शब्द पढ्न गइरहेका छौँ हेर्नुहोस् त मसँग पहिलो शब्द रात छ अब रातको उल्टो अर्थ के हुन्छ हजुर दिन रातको उल्टो अर्थ दिन भयो अब अर्को हेर्नुहोस् अर्को मसँग के शब्द छ माथि हजुर माथि शब्दको उल्टो अर्थ के हुन्छ होला भन्नुहोस् त हजुर माथिको उल्टो अर्थ तल माथिको उल्टो अर्थ के भयो तल अब म अर्को अर्को शब्द हेर्नुहोस् त के शब्द रहेछ के शब्द रहेछ पिता हजुर अब पिताको उल्टो अर्थ के हुन्छ के रहेछ हेर्नुहोस् त मेरो हातमा पिताको उल्टो अर्थ माता हजुर पिताको उल्टो अर्थ माता रहेछ अर्को अर्को मेरो अर्को अर्को शब्द हेर्नुहोस् त सही अब सहीको उल्टो के हुन्छ सहीको उल्टो गलत हजुर सहीको चाहिँ उल्टो के भयो गलत भयो अब अर्को हेर्नुहोस् त भित्र अब भित्रको चाहिँ उल्टो अर्थ के हुन्छ होला भन्नुहोस् त हजुर भित्रको चाहिँ उल्टो अर्थ चाहिँ बाहिर हजुर भित्रको चाहिँ उल्टो अर्थ के रहेछ बाहिर रहेछ अब हेर्नुहोस् त अर्को शब्द के शब्द रहेछ पढ्नुहोस् त मोटो हजुर मोटो अब मोटोको चाहिँ उल्टो के हुन्छ होला उल्टो अर्थ के रहेछ पातलो के रहेछ रे मोटोको उल्टो अर्थ हेर्नुहोस् त फेरि एकचोटि भन्नुहोस् त के रहेछ पातलो अब अर्को शब्दमा जाउँ हामी अर्को शब्द मसँग के छ हेर्नुहोस् त के रहेछ राम्रो अब राम्रोको के हुन्छ होला उल्टो अर्थ हजुर एकदम ठिक भन्नुभयो नराम्रो राम्रोको उल्टो अर्थ के भयो नराम्रो अब अर्को शब्दमा जाउँ हामी अब हेर्नुहोस् त मसँग भएको शब्द के छ ठुलो अब ठुलोको उल्टो अर्थ के हुन्छ के हुन्छ के छ हेर्नुहोस् त सानो हजुर ठुलोको अर्थ के उल्टो अर्थ के भयो सानो आज हामीले चाहिँ के सिक्यौँ त के सिक्यौँ विपरीतार्थक शब्द हो आज हामीले चाहिँ विपरीतार्थक शब्दको बारेमा सिक्यौँ धन्यवाद